कुकुरलाई चिनाउने एउटा चिनारी भएको छ पुरानो संरचनाहरूलाई। बिहान घामसँगै हामी उठेर हाम्रो गन्तव्यको लागि उभियौँ भने देउराडीदेखि भुक्कासम्मको थियो हाम्रो यात्रा। साथीहरू निकै साको साथ आफ्नो कदमहरू बढाइराख्नु भएको थियो। केही समयको यात्रापछि हामी देवपुरको पोखरीमा पुग्दछौँ। देवपुरलाई चिनाउने एउटा चिनारी भएको छ पुरानो संरचनाहरूलाई संरक्षण गरेर राख्नुपर्छ भनेर हामीहरू सबै वडाको सबैले मिलेर चाहिँ यसलाई संरक्षण हरियो र राखियो। यसले एउटा गाउँको शोभा पनि बढाएको छ। यताउता आउँदाखेरि गाउँलाई चिनाएको छ। देवपुर ठुली पोखरी भनेपछि एकचोटि आएर यसो नहेर्ने मान्छे हुँदैन। सब राम्रो छ। बुबाको शुभ नाम चाहिँ? मेरो नाम भूमिराज तिमल छिना। हस्, धन्यवाद बुबा। बोट त आइपुग्यो होइन? भुकाको बाटो हाम्रो पिच है उहाँसम्म, तर मोदी गाउँपालिकामा बाटो क्याङको बाटो पनि कहाँ पिच छ र दुर्लुङको बाटो मात्र पिच हो। भुकाको चाहिँ राम्रो रहेछ सक्सै पनि। अब अहिलेको सुन्तलालाई तल लाउनु पऱ्यो होइन गाइस? केटाहरू त अलिकति घाम लागे पछाडि अलिक पर खा भनेको, अब अहिले नै खाने विचार गरेँ। भोलि चिसो लाग्यो भने मलाई केही नभन्नु है त। केही भनाइहरू राख्नु छ बाँसकोट आएर? सबै ठिक छ नि? चित्रियो त्यो डाँडा यम डाँडा यम ठाडोबाट त पुरै यार यो तलको पुल नयाँ पुल हो, पोखराबाट आउने हाइवे थियो है। है चाहिँ थापा सर दामी दामी जन्म सर जन्मा सर सिजर आयो कि क्या हो? ल यता फर्केर यता फर्केर अब हामी आइपुग्न आँट्यौँ त हाम्रो गन्तव्यमा। केटा हो आइपुग्न आँट्यौँ
लौसी बाट एक किलोमिटर थापा सर कलम लिएर यसरी नाच्दै गाउँदै हामी फाइनली भुक्का पुग्दछौँ। अनि भुक्का पुग्न साथ हामीलाई हाम्रो तातो खानाले प्रतीक्षा गरिराखेको थियो। घरको मनोरम दृश्यलाई अवलोकन गर्दै खाना खाएर यो समय नाचिसके पछाडि हामी भुक्का गाउँलाई अवलोकन गर्नको लागि निस्किन्छौँ। भुक्कामा प्रतीक्षा गर्नुभएका हाम्रो साथीहरूलाई सँगै लिएर उहाँहरूको सँगै हामी चाहिँ उहाँहरूको ठाउँलाई हेर्नको लागि अघि बढ्यौँ। साँच्ची नै गाउँ निकै नै रमाइलो थियो। यसरी नै फोटो खिच्दै भिडियो खिच्दै हामी अघि बढिरहेका थियौँ। जान्छन् लर घर फालेर अझै जन्म सर जाओस् ल यतापट्टि हेर त आउँछ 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 के कुरा हाम्रो गर्नुपऱ्यो भन्छ अरे सबैको अगाडि
के खेलेको यस्तो माटो माटो खाना पाके कि पाकेन त माम कुन हो सर यता बेर हो माथि बेर यो यसको साउनीको हो यो बेरको को साउनी हो यसको साउजी हो तिमी ल बाइ बाइ ऐच ल बाइ बाइ निर्माण कार्य हुँदै रहेछ हैन गाउँको एउटा राम्रो पछि लाग्यो कि यहाँ टोलमा सार्वजनिक शौचालयहरू थिए जुन एकदम राम्रो लाग्यो र यसरी नाच्दै गाउँदै हामीले हाम्रो यात्रालाई समाप्त गर्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। चञ्चले चञ्चले गण्डकी अञ्चले।